नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। अहिले विशेष गरी सत्तारूढ दल नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा छ। तर जसरी सबै 753 स्थानीय तह, त्यसै गरी 77 जिल्ला वडा लगायत जति क्षेत्रमा वडापालिका, जिल्ला, त्यसै गरी क्षेत्रको निर्वाचन हुनुपर्ने हो महाधिवेशनको, त्यो हुन सकेको अवस्था छैन। अझै भन्ने हो भने 7वटा जिल्लाको त क्रियाशील सदस्यता समेत टुङ्गो लागेको अवस्था छैन। पहाडी 21 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गरिए पनि अधिवेशन सम्पन्न भएका वडा तहका र पालिका तहका अधिवेशन सम्पन्न भएका जिल्लाहरूमा पनि विवाद देखिएको छ, विवाद कायमै छ। यस परिस्थितिमा काङ्ग्रेसले जुन मङ्सिर 9 देखि 13 का लागि तोकेको 14औं महाधिवेशन हुने हो कि होइन भन्ने अन्योलता पनि आम कार्यकर्ता र आम दर्शकहरूमा परिरहेको अवस्था छ। त्यसैले आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, ललितपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, लामो विद्यार्थी राजनीतिदेखि काङ्ग्रेसमा आफूलाई फरक रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। त्यसैले आज हामीले आमन्त्रण गरेका छौँ काङ्ग्रेस नेता रामकृष्ण चित्रकारलाई। यहाँलाई स्वागत छ। धन्यवाद जनकजी। यो प्रारम्भमै भने मैले यो 14औं महाधिवेशन त अन्योलग्रस्त भयो नि होइन सर? एक हर्षमा अन्योलतामै छ। पार्टीले संस्थागत रूपमा निर्णय लिन सकेको अवस्था छैन, केन्द्रीय समिति बसेको अवस्था छैन। त्यसले कार्यकर्ताको तहमा अगाडिको केन्द्रीय समितिले निर्णय गरेको निर्णय अनुसार अगाडि बढिरहेको देखिरहेको छैन। त्यसले स्वाभाविक रूपमा कार्यकर्ताको तहमा एउटा अन्यल छ। तर बारम्बार जसरी कार्यतालिका फेरबदल भइरहेछ नि, यसले त झन् अन्यलग्रस्त बनाएन भने महाधिवेशन? स्वाभाविक रूपमा यसले अन्यल अत्यन्तै थपेको छ। जो निर्वाचित भएर आउनु भएको छ क्षेत्र प्रतिनिधिको रूपमा, त्यसपछि पालिका तहको पदाधिकारीको रूपमा निर्वाचित भएर साथीहरू पनि अन्यलमै हुनुहुन्छ र जो योभन्दा माथिको तहमा निर्वाचनमा उठ्छु भनेर तयारीमा लागिरहनु भएको छ, उहाँहरू पनि अन्यलमै हुनुहुन्छ। र यो हिसाबले हेर्दाखेरि पार्टीको महाधिवेशन अब यो दसैँ सकेपछि हुने हो कि अथवा तिहार सकेपछि, छठ सकेपछि हुने हो कि कहिले हुने हो भन्ने कुरामा साह्रै नै तको अन्यलमा परेको देखिरहेको छु। दोषीको अब यसमा दोष एउटा व्यक्ति विशेष, नेतृत्व विशेषलाई भन्दा पनि यो त स्वयं सिङ्गो केन्द्रीय समितिले त्यसको दोष लिनुपर्छ भन्ने लाग्छ मलाई। र अलिकति त परिस्थितिजन्य कुराहरूले पनि होला। क्रियाशील सदस्यको विवाद निकै लामो समयसम्म चल्यो, त्यसले गर्दाखेरि कार्यतालिका प्रभावित बन्यो। त्यस पछाडि अलिकति महामारीको कारणले गर्दाखेरि पनि समस्या आयो कोरोनाले गर्दा। र महत्त्वपूर्ण कुरा त के भन्दा केन्द्रीय समितिले यथा समयमा लिनुपर्ने निर्णयहरू लिइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यो खालको अन्यलता सिर्जना भयो भन्ने मलाई लाग्छ। तर यहाँलाई थाहा छ पार्टीको विधानले तोकेको मिति त उहिले गुर्जिसक्यो अधिवेशनको। थप संविधानले गरेको व्यवस्था पनि गुर्ज्यो होइन? 4 वर्ष करिब 5 वर्षको हाराहारीमा गर्नुपर्ने हामी 6 वर्ष कट्न थालिसक्यौँ। त्यही पनि जुन क्रियाशीलता विवादको यहाँले प्रसङ्ग निकालिहाल्नुभयो, पहिलोपटक 7 सदस्यीय क्रियाशील छानबिन समिति बनाइयो। त्यसमा पनि त 13औं महाधिवेशनमा देखेका तीनै पक्षका 2-2 जना थिए। तर आज चाहिँ सहमति गर्ने, भोलिपल्ट त्यसकै विरोध गर्नु कति चाहिँ उचित हुन्छ जस्तो लाग्छ यहाँलाई? अब यो सहमतिमै अगाडि बढ्नुपर्छ भन्ने मुख्य भाव हो भन्ने मलाई लाग्छ। हामीले के सुनेका छैनौँ भने यो छानबिन समितिमा बहुमत र अल्पमतको आधारमा कुनै निर्णय भयो, त्यो खालको निर्णय गर्यो भन्ने हामीले सुनेका छैनौँ।
त्यहाँ जति पनि निर्णयहरू भए सहमतिको आधारमा निर्णयहरू भयो र कति कुराहरू जो निर्णय गर्न छानबिन समितिले सामर्थ्य राख्न सकेन शीर्षस्थ नेताहरूको तहमा त्यो निर्णय गर्नको लागि उहाँले बुझाएको हामीले देख्यौँ। अब यसरी हेर्दै गर्दाखेरि अब एक हदसम्म छानबिन समितिले जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो रूपमा काम गरेन कि काम गर्न सकेन कि अथवा पर्याप्त अधिकारहरू उहाँले प्राप्त गर्न नपाएको हो कि अथवा अधिकार पाएर पनि उहाँले त्यसको सदुपयोग गर्न सक्नु भएन भन्ने एउटा कोणबाट चाहिँ तपाईँको विवेचना चाहिँ अवश्य भइरहेको अवस्था चाहिँ छ। तर यहाँले यसो भनिरहँदा जुन निर्वाचन समिति छ अहिले सबैले निर्वाचन समितिमाथि औँला ठडाइरहेका छन्, जबकि काङ्ग्रेसको केन्द्रीय समिति बैठकले निर्वाचन समितिलाई पूर्ण अधिकार दिया छ एक सातासम्म निर्वाचन सार्न सक्नेदेखि लिएर कहाँको मिति कसरी तय गर्ने भन्ने सन्दर्भमा पनि। तर पनि निर्वाचन समितिले तोकेको समयमा निर्वाचन गर्न सकेन भनेर निर्वाचन समितिमाथि खन्निरहेको अवस्था छ नि त अहिले काङ्ग्रेसजनहरू। यो चाहिँ के हो फेरि? अनि अब एक हदसम्म निर्वाचन समितिलाई जुन जिम्मेवारी दिएको थियो पार्टीको केन्द्रीय समितिले त्यो अनुसारको कार्यान्वयन हुन सकिरहेको अवस्था कसैले पनि देखेको छैन। निर्वाचन समिति किन निष्क्रिय भएर बस्यो स्वाभाविकमा यो प्रश्न त छँदैछ। फेरि पनि निर्वाचन समितिलाई डोर्याउने काम त फेरि केन्द्रीय समितिको हो। निर्वाचन समिति अकर्मण्यतामा रहँदै गर्दाखेरि उसले सही रूपमा तपाईँको दिशा लिएर अगाडि बढ्न नसक्दै गर्दाखेरि र निर्वाचन समितिमा समस्याहरू देखिँदै गर्दाखेरि स्वाभाविक रूपमा केन्द्रीय समिति त तपाईँको क्रियाशील हुनुपर्ने हो नि त, सक्रिय हुनुपर्ने हो नि त, केन्द्रीय समितिले दोहोऱ्याउन सक्नुपर्ने हो नि त, निर्देशन दिन सक्नुपर्ने हो नि त। यत्रो ठुलो तपाईँको कार्य सूचीमा प्रभाव पारेको छ, कार्यतालिकामा प्रभाव पारेको छ, अब त्यसलाई व्यवस्थित गर्ने काम त फेरि केन्द्रीय समितिको होला नि त। तर संयोजक महेन्द्र यादवले राजीनामा दिएर बस्नु भएको छ नि, कुरो त्यहाँ पनि जोडिन्छ नि। यद्यपि उहाँको राजीनामा स्वीकृत भएको छैन, आफ्नो ठाउँमा छ। अब के काङ्ग्रेसले महाधिवेशन नचाहो? मलाई निर्वाचन समितिको संयोजक त महादेव यादव हो होइन, महेन्द्र यादव होइन। महादेव यादव तर उहाँले के विषयमा किन राजीनामा दिएर बस्नु भएको छ कार्यकर्ता सबै कार्यकर्ताले थाहा पाउने विषय भएन। तर जे समस्या देखिएको छ त्यो समस्यालाई निदान गर्ने काम, त्यसलाई दिशानिर्देश गर्ने काम, त्यसको हल खोज्ने काम त केन्द्रीय समितिको हो। र केन्द्रीय समितिले जुन खालको एउटा सीमा, संवैधानिक सीमा छ, हामी मङ्सिरको 13-14 गते भन्दा पछाडि केन्द्रीय अधिवेशनलाई सार्न सक्ने स्थितिमा छैनौँ। नेपाली काङ्ग्रेस कानुनी विधिमा विश्वास गर्ने पार्टी हो, संविधानमा विश्वास गर्ने पार्टी हो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको छ। अरू पार्टीको भन्दा नेपाली काङ्ग्रेसको जिम्मेवारी बढी छ यो संविधानको व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि। र यो कोणबाट हेरिरहँदाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति संवेदनशील कतिको हुन सक्यो भन्ने कुरा हो। कतिको तपाईँको केन्द्रीय समितिले तपाईँको समस्यालाई हल गर्नको लागि तदारकता देखाउन सक्यो भन्ने कुरा हो। यहाँ यहीँनिर कहीँ न कहीँ तपाईँको केन्द्रीय समिति चुकिरहेको छ, कहीँ न कहीँ केन्द्रीय समिति यथोचित सक्रियता देखाउन सकिरहेको छैन कि भन्ने चाहिँ लागिरहेको छ। यो व्यक्तिगतमा मेरो मात्र कुरा होइन, तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताले तपाईँको यो ढङ्गले तपाईँको अहिले सोचिरहेको अवस्था छ भन्ने मलाई लाग्छ। तर 13औं महाधिवेशनमा जसरी 3 गुट स्पष्ट देखिए, वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला र स्वयं सभापति शेरबहादुर देउबा, ती 3 गुटभित्रको आन्तरिक किचलका कारणले महाधिवेशन प्रभावित भयो भन्ने एउटा पाटो छ। अर्को पाटो सभापति निकममा भए भन्ने अर्को पक्षको आरोप छ। तर काङ्ग्रेस जनले कसरी बुझ्ने यो कुरालाई? अब जिम्मेवारी अनुसार अब जसको भार पनि त्यही ढङ्गको हुनु होला। अब को योग्य भए, को निकममा भए, यो त पार्टीको अधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले निर्णय लिने नै छ।
तर एउटा कुरा चाहिँ के त भन्दा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू 13औं अधिवेशन अथवा त्योभन्दा अगाडि 12औं अधिवेशनको जुन खालको विकृतिहरू हामीले देख्यौँ, पार्टीगत प्रणालीमा लाई स्मुथली अगाडि बढाउनको लागि जुन समस्याहरू हामीले देख्यौँ, त्यसबाट अगाडि सिकेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो अनुभवलाई तपाईँको हामीले यो 14औं अधिवेशनमा परिष्कृत गर्नुपर्छ भन्ने कुरा हो। अलिकति यो गुटगट चिन्तनलाई न्यूनीकरण गरौँ भन्ने कुरा हो। यसलाई अलिकति निस्तेज पारौँ भन्ने कुरा हो। अहिले कार्यकर्ताको आवाज यो विषयमा अलिक बढी उठिरहेको अवस्था मैले अनुभूत गरिरहेको छु। मान्छे रामकृष्ण चित्रकार भन्ने बित्तिकै एउटा प्रखर, अरूभन्दा फरक रूपमा प्रस्तुत हुने नेताका रूपमा पनि पहिलेदेखि परिचित व्यक्ति, तपाईँले आज स्पष्ट बताइदिनुहोस्, यो महाधिवेशन प्रभावित पार्नलाई मान्छे नेतृत्व तह नै कमजोर गरेर आओस् भए? तपाईँ त स्पष्ट वक्ता हो, तपाईँ न कसैको पक्षमा न विपक्षमा बोल्ने मान्छे। अनि स्वाभाविक रूपमा जनकजी हामी पार्टीलाई बलियो बनाउनु पर्छ भन्ने मान्यता बोक्छौँ। कुनै नेता विशेष अथवा गुट विशेषको कार्यकर्ता भएर नेपाली काङ्ग्रेस सुदृढ भन्ने कुरा हो। नेपाली काङ्ग्रेसलाई सुदृढ गर्नको लागि, नेपाली काङ्ग्रेसलाई शुद्धिकरण गर्नको लागि यतिखेर सबै मिलेर काम गर्नुपर्छ भन्ने त्यो मान्यता हामी बोक्छौँ। र त्यो ढङ्गले कुरा गरिरहँदाखेरि कुरा के त भन्दा अहिले जति समस्याहरू देखिरहेछ, सायद चाहे त्यो महाधिवेशन समयमा सम्पन्न गर्न नसक्नुको पछाडिका कारणहरूको विषयमा होस् या मुलुकमा देखेका बहुदलीय संसदीय व्यवस्थामा जो विकृतिहरू हामी देखिरहेका छौँ, यसलाई शुद्ध बनाउनुपर्छ भन्ने पक्षमा होस्। यसको लागि पार्टीका राजनीति सङ्लो हुनुपर्छ, पार्टीको राजनीति व्यवस्थित हुनुपर्छ, पार्टी साँच्चीकै वैचारिक र विचारगत रूपमा त अगाडि बढ्नुपर्छ भन्ने अहिले पनि यो आवश्यकता टड्का रूपमा देखिरहेको छ र त्यसको लागि काम गर्नुपर्छ भन्ने म जस्ता हजारौँ कार्यकर्ता नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ। तर व्यावहारिकतामा त त्यो देखिँदैन नि त। यहाँ त कस्तो भयो, 13औं महाधिवेशनमा फाटेको मन गएका 3टा निर्वाचनमा सिलाउन सकिएन, जसको शिकार यहाँहरू स्वयं हुनुभयो। होइन जनकजी, यसमा अलिकति समयको पर्खाइ पनि महत्त्वपूर्ण हुँदो रहेछ। जुन 13औं अधिवेशनको प्रसङ्ग यहाँले उठाउनु भयो र 3टा गुटको कुरा यहाँले गर्नुभयो, अब 14औं अधिवेशनमा त्यो नरहन सक्छ, त्यो नहुन सक्छ, त्यो नदोरिन सक्छ। हिजो 13औं अधिवेशनमा कतिपय सन्दर्भमा फरक फरक तपाईँको दृष्टिकोण लिएर अगाडि बढेको समूहहरू 14औं अधिवेशनमा मिल्न सक्छ, त्यो सम्भावना म देखिरहेको छु। त्यसले एउटा सन्देश के दिन सक्छ त भन्दा नेपाली काङ्ग्रेसमा अब गुटगत राजनीति सान्दर्भिक विहीन हुँदैछ है भन्ने एउटा सन्देश निश्चित रूपमा जान सक्छ, त्यो दिन जरुरी छ। तर यहाँलाई थाहा छ, पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि उहाँले महाधिवेशनभन्दा पनि बढी प्राथमिकता सरकारलाई दिनुभयो भन्ने आरोप पनि छ। त्यसमाथि फेरि जसरी 5 दलीय गठबन्धनको बलमा बनेको सरकार छ, उहाँहरूले त आगामी चुनावसम्मै सँगै हिँड्ने बाचा कसम पनि खानु भएको छ। यो सम्भव छ? अब यसो 3टा कुरा जनकजी। पहिलो कुरा त सरकारमा गइसके पछाडि जनताको समस्या हल गर्नु सरकारको पहिलो काम हो। त्यसो हुँदा स्वाभाविक रूपमा सरकारको काम क्रिया ले जनताको जीवनशैलीमा, दैनिक जीवनमा त्यसले प्रभाव पार्न सक्छ। त्यो सरकार स्वाभाविक रूपमा त्यसको सचेत रहनै पर्छ, सरकारको काममा ध्यान दिनै पर्छ। त्यसमा हामीले दुईटा कुरा गर्न उचित हुँदैन भन्ने कुरा पहिलो कुरा। अब दोस्रो कुरा के हो त भन्दा नेपाली काङ्ग्रेसको अधिवेशन लोकतन्त्रको लागि अत्यन्तै महत्त्वपूर्ण छ। लोकतन्त्र भनेको जीवन दर्शन पनि हो, जीवनचर्यामा पनि त्यो देखिनुपर्छ भन्ने हो। त्यसमा नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न गरेर नेपाली काङ्ग्रेस पनि मुखले मात्र लोकतान्त्रिक होइन, व्यवहारले पनि लोकतान्त्रिक हो र पार्टी जीवनभित्र लोकतान्त्रिक पद्धतिलाई तपाईँको हामीले
प्रविष्ट गराउनुपर्छ, त्यसलाई सूक्ष्म ढङ्गले त्यसलाई चलायमान बनाउनुपर्छ भन्ने कुरा हो र यसलाई पनि सरकार पछाडिको प्राथमिकतामा राख्नुपर्छ। स्वाभाविक रूपमा हामीले त्यो कुरालाई त्यो ढङ्गले लिनुपर्छ भन्ने हो र तेस्रो कुरा जहाँसम्म तपाईँको निर्वाचन समय 5 दलीय गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यो एउटा कोणबाट त्यो चर्चा भइरह होला, तर आम नेपाली जनताको कुरा के हो, नेपाली काङ्ग्रेसका कार्यकर्ताको कुरा के हो त भन्दा कि नेपाली काङ्ग्रेस आफैमा आफ्नै खुट्टामा उभिएर जनताको बीचमा जान सक्षम छ। सरकार चलाउनको लागि गठबन्धन बन्या हो, निर्वाचन सञ्चालन निर्वाचनमा जानको लागि यो गठबन्धन बनाएको अवस्था होइन। अबको निर्वाचनमा त्यो निर्वाचन 79 को वैशाखदेखि सुरु होला, स्थानीय निकायदेखि सुरु होला। नेपाली काङ्ग्रेस पार्टी आफ्नो खुट्टामा उभिएर जनताको बीचमा निर्वाचनमा जान्छ। तर यहाँले यसो भनिरहँदा कम्युनिस्टहरू चिरा भए बेला काङ्ग्रेसले यो के त्यो मौकामा चौका हान्छु भने जस्तो भएन र? अहिले चाहिँ गठबन्धन सरकार बनाउने, हामी सँगै जाने भन्ने, भोलि चुनाव आउँदा चाहिँ होइन कम्युनिस्टहरू फुटिया छन्, हामी बलियो छौँ भनेर त्यो गठबन्धनकै सम्बन्ध तोड्न मिल्ला र? होइन जनजी, यो राजनीतिलाई यसरी निरपेक्ष रूपमा हेर्नु उपयुक्त नहोला। स्वाभाविक रूपमा गठबन्धन सरकार निर्माणको लागि बनेको, संवैधानिक तको बाध्यताको कारणले गर्दा बनेको, संवैधानिक रूपमा बहुमतको सरकार निर्माण गर्नुपर्छ र त्यसको लागि गठबन्धन बन्या हो। सरकार विहीन त हुन सक्दैन। जितेको सरकारले बहुमत गुमाइसके, सामान्य बहुमत पनि गुमाइसके पछाडि सरकार त फेरि पनि आवश्यकता पर्छ। त्यो सरकार निर्माण गर्नको लागि एउटा पार्टी विशेषले मात्र निर्माण गर्न सम्भव थिएन, संवैधानिक रूपमा त्यो सम्भव थिएन। त्यसकारण गठबन्धनबाट सरकार निर्माण गरे हो। त्यो संवैधानिक जरुरत पुरा गर्नको लागि गरिएको विषय हो। अब निर्वाचनमा जाने भनेको त फेरि जनतामा जाने भन्ने कुरा त आफ्नो विचार लिएर जाने हो। आफूले गरेको कामलाई जनताको बीचमा तपाईँको जजमेन्ट गराउनको लागि जाने हो, जनताको बीचमा गएर आफ्नो कुरा लिएर जाने हो, आफ्नो घोषणापत्र लिएर जाने हो। त्यसो हुँदा यसलाई फरक रूपमा तपाईँको हेर्नु। तर रामसिंहजी, यहाँले यसो भनिरहँदा यहाँहरूमाथि अहिले आरोप लाग्न थालिसक्यो, यो चुनावी सरकार हो, यहाँले भन्नुहोस् 3 तहका चुनाव गर्ने दायित्व यसलाई छ। आफ्नै पार्टीको अधिवेशन समयमा गर्न नसक्ने सरकारले 3 तहका चुनाव कसरी गर्न सक्ला भन्ने क्वेसनमा कहिलेदेखि घुमिसक्यो। होइन, यो त्यो रूपमा यसलाई विवेचना गर्नु उपयुक्त नहोला। यो त तर्कको लागि तर्क गरेको विषय मात्र हो भयो भन्ने मलाई लाग्छ। नेपालका धेरै मुख्य राजनीतिक पार्टीहरू कसैको पनि अधिवेशन भएको छैन। सरकारमा गएका राजनीतिक पार्टीहरूको मात्र होइन, प्रतिपक्षमा बसेका पार्टीहरूको पनि भएको छैन। यसको अर्थ यो होइन कि अधिवेशन नहुँदाखेरि पनि ठिक भएकै छ भन्ने त्यो आशय मेरो होइन। अधिवेशन त समयमा गर्नै पर्छ, त्यसो गर्नुको विकल्प छैन। संवैधानिक व्यवस्था बमोजिम संवैधानिक व्यवस्था बमोजिम गर्नै पर्छ। पार्टीको लोकतान्त्रिक मूल्यलाई स्थापित गर्नको लागि पनि त्यो हामीले गर्नै पर्छ। त्यसो हुँदा के भने सरकारमा जानु एउटा परिस्थिति हो। नेपाली काङ्ग्रेस त र नेपाली काङ्ग्रेसको सभापति त प्रधानमन्त्री बन्न चाहिरहेकै थिएन नि त। त्यो त घाम जतिकै छर्लङ्ग भएको विषय हो नि त। माधव नेपाल दौडिया हो नि, प्रचण्ड दौडिया हो नि, स्वयं केपी ओली प्रधानमन्त्री हुँदै हुँदा पनि तपाईँको शेरबहादुर देउवाका मेरो सरकारलाई तपाईँको सहयोग गर्नु पर्यो अथवा तपाईँ त हामी मिलेर तपाईँको सरकार बनाऊँ भनेर त तपाईँको बुढानकन्त त धाकै हो नि। त्यो तथ्यलाई तपाईँको हामी नजरअन्दाज गर्न मिल्छ? त्यो सरकारको यो त कुरा हो। त्यसको परिणाम त देख्यो नि त। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा भए पनि सरकार प्रचण्ड र माधव नेपालले चलाइरहनु भएको छ, उपेन्द्र यादवले चलाइरहनु भएको छ। उहाँ त खालि एउटा मूर्ति जस्तो बस्नु भएको छ। अब हुँदै सर्वोच्चको समेत भाग लाउन थाल्नुभयो मन्त्री परिषदमा। अब त्यो आफ्नै ढङ्गले तपाईँको छाम्ने र तपाईँको हाइपोथेटिकली तपाईँको चर्चा गर्ने विषय एउटा कुरा होला होइन। त हामीले देखेको कुरा के हो त भन्दा तथ्यले के देखाइरहेछ त भन्दा सरकार र प्रधानमन्त्री चलाउने हो, क्याबिनेटले तपाईँको निर्णय गरेर तपाईँको सरकार चल्ने हो, क्याबिनेटको मिटिङ बसेर तपाईँको निर्णयहरू गरिरहेको देखिया छन्। राजनीतिक तहमा एउटा समझदारी बनाउने विषय एउटा कुरा होला।
राजनीतिक तपाईँको सहमति खोज्नु अर्को विषय हो, त्यो त गर्नै पनि पर्यो। राजनीतिक संवाद त सबैसँग हुन्छ। यहाँले सुन्नुभयो होला, देख्नुभयो होला, तपाईँको सञ्चार माध्यमबाट तपाईँको समाचार प्रेषित भइरहेछ। स्वयं केपी ओलीलाई तपाईँको सरकारका प्रतिनिधिहरूले पटक पटक भेटिरहेको छ। यसलाई त नकारात्मक रूपमा लिनु मिल्छ भन्ने मलाई लाग्दैन। भनेपछि उस्तै पर्यो भने फेरि यो जुन गन्जागलको अवस्था छ, सरकारलाई 3-4वटा दायित्व छन्। एउटा एमसिसी पास गर्नुपर्ने छ, अर्को संसद खुलाउनु पर्ने छ, अवरुद्ध छ संसद निरन्तर रूपमा। यो अवस्थामा प्रमुख प्रतिपक्ष दल जो अहिले संसदमा रहेको छ नेकपा एमाले, निवर्तमान प्रधानमन्त्री भनौँ एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री शेरबहादुर देउवाबीच सहमति हुन सक्छ त उसो भए? देशप्रति जिम्मेवार हुनु जरुरी छ, जनताप्रति जिम्मेवार हुनु जरुरी छ, लोकतन्त्रप्रति जिम्मेवार हुनु जरुरी छ। देश जनता र लोकतन्त्रको लागि सरकार र प्रतिपक्ष भन्ने हुँदैन। सरकार र प्रतिपक्ष भन्ने त संवैधानिक व्यवस्था मात्र हो। राष्ट्रिय एकता खोज्नु, राष्ट्रिय सहमति खोज्नु, देश जनता र लोकतन्त्रप्रति जिम्मेवार हुनु, त्यो त जरुरत कुरा हो। त्यो त स्वाभाविक रूपमा त्यो कुरा, त्यो संवाद हुन्छ, त्यसमा छलफल हुन्छ। कतिपय कुराहरूमा तपाईँको यो त समझदारी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो यसलाई त नियमित प्रक्रियाको रूपमा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। अन्तिममा काङ्ग्रेसको 14औं महाधिवेशनमा के नेतृत्व हस्तान्तरण हुन्छ त उसो भए? पुस्ता हस्तान्तरण यहाँहरूले त यो बारम्बार उठाइरहेको विषय हो। अब यो नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरण भन्ने विषय मेरो स्पष्ट यसमा धारणा के हो त भन्दा, मान्छेले आफ्नो काम, आफ्नो क्षमता, योग्यता देखाएर नेतृत्व लिने हो भन्ने कुरा मलाई लाग्छ। कतिपय तपाईँको युवा नेताहरू काम नगरिकन नेतृत्व मलाई आउनुपर्छ भनिरहनु भएको अवस्था पनि होला। कतिपय काम कतिपय तपाईँको ज्येष्ठ नागरिकमा रूपान्तरण भइसकेको पुस्ताका नेताहरू दिनरात खटेर काम गरिरहनु भएको अवस्था पनि छ। मैले ब्याज खानुपर्छ भन्ने होला कतिलाई, त्यस्ता पनि होला। तर जसले काम गरिरहेको छ, जसले देशको सेवा गरिरहेको छ, जनताको लागि डेलिभर दिइरहेको छ, ती नेताहरू नेतृत्वमा आउनुपर्छ भन्ने हो। यहाँ त आवश्यकताको सिद्धान्तले काम गर्ने कुरा हो। यो पुस्तान्तरण अथवा नेतृत्व हस्तान्तरण भन्ने कुरा सुन्दा त तपाईँको कर्णप्रिय लाग्छ, तर फेरि पनि देशले के पाउँछ त, समाजले के पाउँछ त, जनताले के पाउँछ त? नेपाली काङ्ग्रेसमा तपाईँको यो त युवा नेता तपाईँको पार्टी सभापति हुँदै गर्दाखेरि मुलुकले के पाउँछ, जनताले के पाउँछ, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद जनकजी। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता रामकृष्ण चित्रकार। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।